भर्खरै हामीले इस्यु गरेको र हामीले इस्यु गरेर एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर गरेको जर्नललाई भेन्डर कम्पनीलाई पेमेन्ट गर्ने सेयरको थ्रुबाट त्यो जर्नलको कन्सेप्ट बुझेपछि हामी अब एउटा इक्जाम्पल लिएर हेर्न गइरहेको छु। जस्तै यो क्वेसनमा के भनेको छ, मैले क्वेसन सारेँ है 2067 साल सप्लिमेन्ट्रीमा क्वेसन हाम्रो के छ भन्दाखेरि ए कम्पनी लिमिटेड इस्युड 2000 share of rupees 100 each at a 10% premium. 10% premium to purchase following assets and liabilities भनेर आयो। ल अब फलोइङ एसेट्स र लायबिलिटिजमा के छ भन्दाखेरि मेसिनरी छ, एउटा मेसिनरी 1 लाख को छ, त्यस्तै गरेर क्रेडिटर्स छ, क्रेडिटर्स 20,000 को छ, त्यस्तै गरेर फर्निचर छ, फर्निचर 50,000 को छ, त्यस्तै गरेर स्टक छ, स्टक हाम्रो 60,000 को छ। ल जर्नल इन्ट्री रिक्वायर्डमा जर्नल इन्ट्रीज फर purchase of assets and liabilities, purchase of assets and liabilities। ल यो हाम्रो क्वेसन। अब यसको हामी जर्नलको सोलुसन गरेर हेर्छौं। ल डेट particular डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट माथि जर्नल इन्ट्रीज लेख्न सक्छौ। ल अब 1 नम्बरको जर्नल हेर है त। ल कन्सेप्ट के छ, यो 2000 वटा शेयर हेर त, नम्बर अफ शेयर दियो, नम्बर अफ शेयर दिएको बेला पर्चेस प्राइस दिएको हुँदैन। हाम्रो कन्सेप्ट त्यही हो। अब कति पैसा, अब 2000, अब हामीले मैले अघि फर्मुला लेखाएको थिएँ, त्यो फर्मुलाबाट तिमीले के फाइन्ड आउट गर्नुपर्छ भने पर्चेस प्राइस निकाल्नुपर्छ के, पर्चेस कन्सिडरेसन निकाल्नुपर्छ। अब यहाँनिर मैले लेख्दिए पर्चेस प्राइस कतिमा किन्न लागेको रहेछ। अब हाम्रो फर्मुला के हो, इस्युड शेयर नम्बर अफ शेयर, अहिले भर्खर मैले के लेखेको छु, पर्चेस प्राइस नम्बर अफ शेयर इन्टु इस्युड प्राइस अफ शेयर, प्राइस अफ शेयर कतिवटा शेयर दिँदैछ, 2000 वटा। एउटा शेयरको रेट कति हो, 10% प्रिमियम भनेको छ। प्रिमियम के गर्नु पर्यो, जोड्नु पर्यो, पार भ्यालु प्लस प्रिमियम जोड्नु पर्यो। 10% भनेको 100 को 10%, 10 हुन्छ प्रिमियम त। ल 2000 इन्टु 110 भन्नुको मतलब 2,20,000 दिन लागेको रहेछ। ल 2,20,000 दिन लागेको रहेछ। इस्युड प्राइस भनेको प्रिमियम छ भने त प्रिमियम मैले जोड्नु भनेको छु। पार भ्यालुमा प्रिमियम जोड्नु पर्यो, डिस्काउन्ट भइदियो डिस्काउन्ट घटाउने, प्रिमियम डिस्काउन्ट केही छैन भने 100 हो। अब यो बुझ्नु पर्यो 2000 हो। जुनसुकै क्वेसनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि के पर्चेस प्राइस निकाल्नुपर्छ कि नम्बर अफ शेयर निकाल्नुपर्छ कि, एउटा चाहिँ निकाल्नै पर्छ जुनसुकै क्वेसनमा नि। अब पर्चेस प्राइस डाइरेक्ट दिएको बेला यसलाई 2,20,000 डाइरेक्ट क्वेसनले दिएको छ भने 110 ले डिभाइड गर्ने, नम्बर अफ शेयर 2000 वटा फाइन्ड आउट हुन्छ। अब यहाँनिर हामीलाई 2,20,000 दिएको छैन, नम्बर अफ शेयर दिएको छ, 110 ले मल्टिप्लाई गर्यो। हामीले पर्चेस प्राइस त्यो दुईटामा एउटा जहिले पनि निकाल्नुपर्छ, यो कुरा बुझ्नु पर्यो। अब यसको सोलुसन हेरौँ त। एसेट जति सबै डेबिट गर्ने भनेको भर्खरै हामीले सिकेको हो। अब एसेट जति सबै डेबिट गर्ने भनेपछि एसेट्सहरु यहाँ के छ, मेसिनरी छ, मेसिनरीलाई डेबिट गर,
मेसिनरी अकाउन्ट डेबिट 1 लाख। मेसिनरी अकाउन्टको चाहिँ हाम्रो फर्निचर पनि छ, फर्निचर अकाउन्ट डेबिट, फर्निचरको भ्यालु 50,000 छ। त्यसपछि स्टक पनि एसेट्स हो, स्टक अकाउन्ट डेबिट, स्टकको भ्यालु 60,000। ल क्रेडिट साइडमा के छ यहाँ एक लाइन छोड, गुडविल हुन्छ कि भनेर छोडेको, अहिले ब्यालेन्स गर्नुपर्छ कि भनेर थाहा छैन हामीलाई, त्यही भएर क्रेडिट साइड भेन्डर कम्पनी भनेर लेख्नु पर्यो। अब भेन्डर कम्पनी, भेन्डर कम्पनीलाई कति पैसा दिन लागेको हामीले 2,20,000 क्वेसनमा छैन, तर हामीले फाइन्ड आउट गर्यौं 2,20,000 दिन लागेको हो। यहाँ भर्खरै फाइन्ड आउट गर्यौं, यहाँ 2,20,000, यहाँ तलको देखिया छैन भने हेर्न सक्छौं, यहाँ 2,20,000 भर्खरै फाइन्ड आउट गर्यौं। भेन्डर कम्पनीलाई हामी 2,20,000 दिन्छौं। अब लाइबिलिटिजहरु हाम्रो के छ, क्रेडिटर छ, क्रेडिटर्स अकाउन्ट, क्रेडिटर्स हाम्रो 20,000 छ। ल यति नै हो। अब ब्यालेन्स गर्ने माथि 2,10,000 भयो, माथि के भयो 2,10,000 भयो, माथि तल कति भयो 2,40,000 भयो, तल 2,40,000 भयो, माथि 2,10,000 भयो। हेर त, मेसिनरी 1 लाख, फर्निचर 50,000, स्टक 60,000, 2,10,000, तल भेन्डर 2,20,000, भेन्डर कम्पनीलाई हामी 2,20,000 बराबरको सेयर दिँदैछौ, 10% प्रिमियम भनेको छ। अब हामीले के गर्नु पर्यो भने तल टु क्रेडिटर भनेर 20,000 छ, अब तलपट्टि माथि पैसा पुगेन, माथि 2,10,000, तल 2,40,000 भनेपछि माथि 30,000 पुगेन, माथि नपुगेको पैसालाई के गर्नु पर्यो हामीले गुडविल भनेर लेख्नु पर्यो, गुडविल अकाउन्ट भनेर। माथि यो 30,000 पुगेन है, यो थपेको ब्यालेन्सिङ फिगर हो यो। ल बराबर भयो बिङ एसेट्स एन्ड लाइबिलिटिज, assets and liabilities taken over, assets and liabilities taken over, नाइटेसन सक्यो। सेकेन्ड जर्नल, अब भेन्डर कम्पनीलाई त हामीले डेबिटमा तान्नु पर्यो, भेन्डर कम्पनी पैसा पनि यही 2,20,000। अब यो प्रिमियममा सेयर दिँदैछ, प्रिमियममा सेयर दिँदाको सेयर क्यापिटल डेबिटमा, प्रिमियम क्रेडिटमा हुन्छ भनेर बुझेको हामीले। अब एटलिस्ट हामीलाई जर्नल थाहा भएन भने त गाह्रो हुन्छ। टु सेयर क्यापिटल, टु सेयर प्रिमियम। अब कसरी पैसा राख्ने यहाँनिर हेर, यो भेन्डर कम्पनी जहिले पनि यही भेन्डर कम्पनीलाई दिन लागेको पैसा डेबिटमा तान्यो, जुन सुकै क्वेसन भने। सेयर क्यापिटलमा कतिवटा सेयर दिँदैछ 2,000 वटा, क्यापिटल भन्ने ठाउँमा जहिले पनि पार भ्यालु हुन्छ, 2,000 × 100 गर्दा 2 लाख, 2 लाखको सेयर गयो, तर 2,20,000 को हामीले मिलायौं। किन भन्दाखेरि हामीले सेयर प्रिमियममा इस्यु गरेको छ, प्रिमियम 10,20,000। ल हाम्रो यो हुन्छ बिङ इस्यु अफ सेयर, इस्यु अफ सेयर एट प्रिमियम, प्रिमियम टु भेन्डर कम्पनी, भेन्डर कम्पनी। ल हाम्रो जर्नल यस्तो हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले यो हेर्ने, अब सबै प्राय प्रब्लमहरु चाहिँ हाम्रो यस्तै हुन्छ। एकचोटि हेर त राम्रोसँग।